अनुभूति के हुनु हामी अब हुन चाहिँ के हो भने मुद्दा कहिले पनि नखेपेका मान्छे हौ अहिलेसम्म त दुनियाँले हामीले चाहिँ भनौँ न न्यायिक परीक्षणमा राखेर हेऱ्यौँ होला न्यायकर्ताको रूपमा हेऱ्यौँ होला आज हामी आफै न्यायिक याचिका याचक भएर न्यायको याचक भएर जानुपर्ने अवस्था आयो तर यो के भने यो नेपाली नागरिकताको चाहिँ अधिकार र दायित्व दुवै हुन्छ हामी उप कसैले शिकायत गर्न पाउने नै भयो त्यसको सम्मान हामी गर्छौँ र त्यही सम्मान गरेर हामी त्यहीँ गएका हौँ बाँकी कुरा त अदालती प्रक्रियामा यथोचित चाहिँ यसको मूल्याङ्कन हुने नै छ यसमा कुनै कटाक्ष गरिरहनु पर्ने कुनै कुरा छैन कुरा के हो भने हामी चाहिँ यसलाई अलिक पहलकदमीका साथ हामी किन गयौँ भन्दाखेरि कानुनको सर्वोच्चताको सम्मान गर्नुपर्छ न्यायिक प्रक्रियाको पनि सम्मान गर्नुपर्छ र कानुनको सर्वसामान्य प्रयोग जबसम्म हुँदैन तबसम्म कानुनको गरिमा रहँदैन आज हामी सबैले कानुन लाग्छ कानुनको सर्वसामान्य प्रयोग र पालना गर्नुपर्ने हो र यो पालना गर्ने हिसाबले हामी गयौँ र अवहेलनाजन्य कुरा के संविधान पढ्ने हो संविधान पढ्या कुरा भन्या हो अदालतलाई लक्षित मुद्दालाई लक्षित मुद्दा परेको भन्नेसम्म हामीले त्यही नोटिसमा हामीले लिएका छैनौँ त्यस्तो कुरा भएको हुनाले हामीले यो धेरै प्रतिवाद यहाँ गरिरहनु पर्दैन संविधान पढ्न मान्छेले नडराउँ संविधान पढ्नै हिचकिचाउनु पर्ने अवस्था नआओस् भन्ने मात्रै हाम्रो कुरा हो विज्ञप्ति हामीले जारी गरेका हौँ विज्ञप्तिमा विघटन असंवैधानिक छ भनेर भनिएको छ असंवैधानिक छ भन्ने कुरामा हामी हाम्रो मान्यता यथावत छ विज्ञप्ति जारी गरेका छैनौँ भन्ने पनि होइन असंवैधानिक छ भन्ने कुरालाई हामीले चाहिँ त्यहाँबाट पछि हट्नुपर्ने कारण पनि छैन हाम्रो धारणा चाहिँ जनसाधारणको उपयोगको लागि गरिएको कुरा हो त्यो धारणाबाट हामीले चाहिँ पन्चिनुपर्ने वा त्यसमा बदल्नुपर्ने कुनै परिस्थिति छैन त्यो कुरालाई हामीले लिखित जवाबमा स्पष्ट शब्दमा भनेका छौँ